ल आज हामी नेपालको संवैधानिक विकासक्रमको बारेमा पढ्नेछौँ। ठिक छ, यो संविधानबाट नायब सुब्बामा तीनवटा क्वेशन्स हो किन खरिदारमा पनि र शाखा अधिकृतमा पनि सोध्ने गर्दछ। ठिक छ, आज हामी नेपालको संविधानको विकासक्रमको बारेमा पढ्छौँ र तपाईहरुको पनि सीएमए एचए अनवी र स्टाफ नर्समा पनि यो कोर्स तपाईले राखिएको छ। हुन त तपाईहरुलाई यहाँ मात्र भाग 1 देखि लिएर 5 सम्म पढ्नु छ, तर पनि नेपालको इतिहासक्रम हामीलाई जान्नु पर्छ। संविधान भनेको देशको मूल कानून हो। संविधान भन्नाले देशको के हो? मूल कानून हो। संविधानले कुनै पनि देशमा कानून चाहिँ मन परै चल्दैन। कुनै पनि व्यक्तिले, कुनै पनि मानिसले, कुनै पनि शासकलाई, शासन गर्ने व्यक्तिलाई यसले घेरामा बाँधेर राखेको हुन्छ। यसैले नै के भनिन्छ? संविधान भनिन्छ। संविधान भनेको देशको के हो? यो एउटा मूल कानून हो। र विश्वमा संविधानको कुरा गर्ने हो भने विश्वको सबैभन्दा लिखित दस्तावेज म्याग्ना कार्टालाई भनिन्छ। विश्वको सबभन्दा पहिला लिखित दस्तावेज कसले भनिन्छ? म्याग्ना कार्टालाई भनिन्छ, जुन चाहिँ कतिमा भएको थियो? सन् कहिले? 1215 जुन चाहिँ 15 सन् 12 लेख्नुस् त। विश्वको सबभन्दा पहिलो लिखित दस्तावेज, विश्वको सबैभन्दा पहिलो लिखित दस्तावेज, विश्वको सबैभन्दा पहिलो लिखित दस्तावेज यहाँ लेखाएको थियो नि यो। विश्वको सबैभन्दा पहिलो लिखित दस्तावेज, विश्वको सबैभन्दा पहिलो लिखित दस्तावेज लेख्नुस् न। विश्वको सबैभन्दा पहिला लिखित दस्तावेज म्याग्ना कार्टालाई भनिन्छ। म्याग्ना कार्टालाई भनिन्छ। ठीक छ, अनि अर्को लेख्दिनुस्। विश्वको सबैभन्दा सानो संविधान, विश्वको सबैभन्दा सानो संविधान अमेरिकाको हो। विश्वको सबैभन्दा सानो संविधान अमेरिकाको हो। विश्वको सबैभन्दा ठूलो संविधान भारतको हो। विश्वको सबैभन्दा कडा संविधान, कठोर संविधान साउदी अरबको हो। सबैभन्दा लामो संविधान वा ठूलो संविधान भारतको हो। भारतको सबैभन्दा लामो वा ठूलो, लामो संविधान वा ठूलो संविधान, सबैभन्दा कठोर संविधान साउदी अरबको, अरबको कठोर संविधान सबभन्दा होइन। त्यसपछि संविधान सभाबाट पारित देश, संविधान सभाबाट पारित भएको पहिलो संविधान कुन देशको थियो? फ्रान्सको थियो। कसको थियो? फ्रान्सको। यो विश्वमा संविधान सभाबाट पारित, संविधान सभाबाट पारित पहिलो संविधान फ्रान्सको थियो। कसको थियो? फ्रान्स देशको थियो। विश्वको पहिलो संविधान चाहिँ संविधान सभाबाट पारित भएको थियो। र विश्वको एकमात्र देश जहाँ लिखित संविधान छैन, बेलायत। लिखित संविधान नभएको देश बेलायत। लिखित संविधान नभएको हो बेलायत। ठीक छ,
कुरा बुझ्नुभयो नि यतिसम्म। विश्वको यो सोध्न सक्छ विश्वको सबैभन्दा कठोर संविधान, विश्वको सबैभन्दा पहिलो संविधान भनेको अमेरिका, विश्वको ठुलो संविधान भनेको सोध्न सक्छ होइन। अब आउनुहोस् नेपालमा संविधानको विकासक्रमको बारेमा अलिकति हामी कुरा गरौँ, एकछिन पछि लेख्नु होला। अनि संविधान भनेको विश्वको सबभन्दा पहिला लिखित मानव दस्तावेज भनेको म्याग्ना कार्टा थियो, ठीक छ। अनि म्याग्ना कार्टालाई हेरेर यसमा लिखित दस्तावेज थियो होइन, मानवहरूको हक हितको लागि लेखिएको थियो हो किन। त्यसपछि यसलाई हेरेर अमेरिकाले चाहिँ के गर्यो, अमेरिका देशले चाहिँ संविधान लागू गर्यो, विश्वमा सबभन्दा पहिला अमेरिकाले चाहिँ संविधान लागू गर्यो हो किन। त्यसपछि बिस्तारै बिस्तारै अरू अरू देशले संविधान लागू गर्दै आएपछि हाम्रो छिमेकी राष्ट्र भारत चाहिँ होइन अनि कतिमा 47 यो कतिमा भारत र पाकिस्तान त्यो भएको थियो 1900 कतिमा 1947 मा भारत पाकिस्तानबाट अलग भएको थियो र हाम्रो पनि 1900 लेख्नुस् त भारतको संविधान 1950 मा भारतले पनि संविधान बनायो। भारतले संविधान कतिमा बनाइदियो 1950 मा। ध्यान दिएर सुन्नु होला यो इतिहास। भारत हेलो हाला नकर्नु हुँदैन क्लास चल्छ हेलो। भारतले पनि संविधान 1950 मा बनायो अनि भारत हाम्रो छिमेकी राष्ट्र भारतमा पनि के बन्यो संविधान बन्यो। यसलाई हेरेर अब हाम्रो छिमेकी राष्ट्र भारतमा संविधान बन्यो। अब यो कुरालाई लिएर नेपालमा पनि संविधान बनाउने विभिन्न किसिमका चरणहरू प्रक्रियाहरू बन्यो र यही क्रममा नेपालमा त्यति बेला पदम शमशेर राणा प्रधानमन्त्री थिए, राजा चाहिँ त्रिभुवन थिए। को थियो त्रिभुवन थियो अनि पदम शमशेर थियो अनि पदम शमशेरले पनि एउटा संविधान बनायो जसको नाम नलेख्नुहोस् होला सबै लेखाउँछु। यसको नाम चाहिँ के थियो नेपाल सरकारको वैधानिक कानून 2004। पदम शमशेरले चाहिँ यो 2005 एकवा महिना 1 गते लागू गर्छु भनेर संविधानहरू बनिसकेका थिए। तर कुनै कारणवश पदम शमशेर भारत गयो र भारत गइसकेपछि पदम शमशेर पुनः भारतबाट नेपाल आएन, भारतमै बसिहाल्यो, जसकारण त्यो संविधान चाहिँ लागू हुन सकेको थिएन। र नेपालको इतिहासमा नेपाल सरकारको वैधानिक कानून 2004 एउटा यस्तो संविधान हो जुन लागू सबै मस्यौदाहरू सबै कुराहरू भइसकेको थियो तर लागू भएको थिएन। त क्वेशन सोध्न सक्छ नेपालको कुन संविधान चाहिँ लागू भएको थिएन त नेपाल सरकारको वैधानिक कानून 2004, ठीक छ। अनि यो चाहिँ पदम शमशेरले लागू गरेका थिए कि 2005 एकवा महिना 1 गते ह्याप्पी न्यू इयर नयाँ सालको दिनमा यसले चाहिँ लागू गर्ने। तर चाहिँ यो लागू भएको थिएन। किन लागू भएको थिएन? पदम शमशेरले कुनै कारणवश कहाँ गएको थियो बाहिर भारत गयो र भारतबाट पुनः दोबारा यहाँको राजनीतिक उसलाई आफ्नो तरिकाले मन परेन वा केही दबाव होला। अब त्यसको कारण उले चाहिँ आएन र त्यही बसिसक्यो र त्यो संविधान चाहिँ लागू हुन सकेन। र नेपालको संविधानमा विभिन्न किसिमका होडबाजीहरू आयो होइन, प्रजातन्त्र आयो होइन, प्रजातन्त्र पछि विभिन्न किसिमका नयाँ संविधान आयो। नयाँ संविधानको उपज नेपालको संविधानको उपज भनेको तपाईको राजनीतिको उपजबाट यो संविधान आयो। राजा महेन्द्रले पुनः संविधान बनायो, फेरि आफ्नैले बनाएको संविधानले च्यातेर फेरि फ्याल्यो, फेरि अर्को संविधान भयो। 72-63 को आन्दोलनमा संविधान बन्यो, 2019 सालमा बन्यो, 2047 सालमा संविधान बन्यो होइन। फेरि संविधान सभाबाट यो 2072 को संविधान पारित भयो होइन। यस्तो नेपालको संविधान क्रमको विकास हेर्नु भने हालसम्म नेपालमा यो नेपालको 7वां संविधान हो। कति संविधान हो? 7वां संविधान हो। नेपालको यो 7वां संविधान हो जसको नाम चाहिँ नेपालको संविधान हो। फेरि दुईटा नेपालको संविधान छ। एउटा नेपालको संविधान 2019 में पनि बनेको थियो संविधान जसको नाम चाहिँ नेपालको संविधान 2019 थियो। तर यो संविधानको नाम चाहिँ नेपालको संविधान मात्र हो, 2072 नजोड्नु होला। क्वेशन्स आउन सक्छ इजीमा। नेपालको हालको संविधानको नाम के हो? नेपाल सरकारको वैधानिक कानून अप्सन नम्बर 1, अप्सन नम्बर 2 नेपालको संविधान 2019, नेपालको संविधान 2072 अनि मात्र एउटा हुन्छ नेपालको संविधान। त नेपालको संविधान 2072 होइन, मात्र के हो नेपालको संविधान। कजन क्लियर छ? र नेपालको इतिहासमा यो 7वां संविधान हो। र यति मात्र भनेर पुग्दैन साथीहरू, यो 7वां संविधान हो भनेर पुग्दैन। हामीले 7 वटाको नाम जान्नु पर्छ अनि त्यसको बारेमा, त्यसमा कति दफा थियो, को त्यति बेला राजा थियो, को प्रधानमन्त्री थियो अनि कति वर्ष मताधिकार दिएको थियो। ठीक छ, हामी आज नेपालका संवैधानिक विकास क्रमको बारेमा यहाँ कक्षामा अध्ययन गरिरहेका छौं। म तपाईहरुलाई पढाउँदै छु। ठीक छ, अब लेख्नुस् 1 नम्बरमा
नेपाल नेपाल को संवैधानिक इतिहास के बारे में नेपाल सरकार को वैधानिक कानून फर्स्ट में 1 नंबर में नेपाल सरकार को वैधानिक कानून, नेपाल सरकार को वैधानिक कानून, नेपाल सरकार को वैधानिक कानून, वैधानिक कानून, नेपाल सरकार को वैधानिक कानून 2004 विक्रम संवत 2004 ला भयो यो लेख्नुस्। 6 भाग 68 दफा थियो यसमा। 6 भाग कतिवटा भाग थियो? 6 वटा भाग थियो अनि 68 वटा के थियो? दफा थियो। यो संविधानमा 6 वटा भाग थियो, 68 वटा के थियो? दफा थियो। राजा त्रिभुवन थियो यति बेला। राजा को थियो? त्रिभुवन। राजा त्रिभुवन थियो। राजा को थियो? त्रिभुवन। प्रधानमंत्री को थियो? प्रधानमंत्री पद्म शमशेर। पद्म शमशेर त्यति बेला को थियो? पद्म शमशेर थियो। 2005 1-1 मा लागू हुन भनिएको थियो। 2005 1-1 मा लागू हुन भनिएको थियो। 2005 1-1 मा लागू हुन भनिएको थियो। लागू हुन कहिले भनिएको थियो? लागू हुन कहिले भनिएको थियो? विक्रम संवत 2005 1वां महीना 1 गते लागू हुन भनिएको थियो, तर लागू भएको थिएन। अब क्वेश्चन यो आउँछ, नेपालको इतिहासमा पहिलकै यस्तो संविधान हो, पहिलो चोटिको यो संविधान हो, त्यो लागू चाहिँ हुन सकेको थिएन। त्यति बेला प्रधानमन्त्री को थियो? पद्म शमशेर थियो। राजा चाहिँ त्रिभुवन थियो। कसैले सोध्छ, लोकसभाले सोध्दैन किन लागू भएको थिएन, कसैले सोध्छ किन लागू भएको थिएन यो संविधान। पद्म शमशेरले चाहिँ 2004 मा यो संविधानलाई बनाएको थियो अनि 4 मा बनाइसकेपछि भारतको भ्रमणमा गयो। त्यसपछि पुनः भारतबाट नेपाल फर्केर आएन अनि यो संविधान चाहिँ लागू हुन सकेको थिएन। ठीक छ। नेपाल सरकार को वैधानिक कानून नेपालको सबैभन्दा पहिलो संविधान हो किन? हुन त यो भन्दा पहिला नेपालमा 1910 मा जंग बहादुर राणाले मुल्की ऐनहरू लिएर आएका थिए। केही नियम कानूनहरू नयाँ नवीनतम चिन्तनहरू लिएर आएका थिए, तर त्यो चाहिँ संविधान थिएन। त्यो जंग बहादुर राणाले बेलायतबाट प्रेरित भएर केही नियम नमावली कानून बनाएर आएका थिए। संविधानको इतिहासमा नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानून 2004। अब यसपछि लेख्नुस् 2 नम्बरमा नेपाल को अंतरिम शासन विधान। संविधान को नाम हो नेपाल को अंतरिम शासन विधान। 2 नंबर नेपाल को अंतरिम शासन विधान। नेपाल को अंतरिम शासन विधान। शासन विधान, नेपाल को अंतरिम शासन विधान। ठीक छ। 2007 साल यहाँ साइड में जनाइदिन सक्नु। 2007 मा यो थियो हो। अब प्रजातन्त्र आएको थियो 2007 सालमा। दिल्ली सम्झौता भएको थियो हो किन? दिल्ली सम्झौता बुझ्नुहुन्छ नि? दिल्ली सम्झौता भएको थियो। हुन्छ म त त्यहाँ त पढाउँछु, एक लाइन अलिकति भनिदिरहेको छु म दिल्ली सम्झौताको बारेमा। न त व्यवस्था ठीक गर्नुभयो तपाईँ, एकदम राम्रो छ। चिसोको व्यवस्था ठीक छ, धेरै चिसो छ आज। ठीक, एकदम राम्रो व्यवस्था गर्नुभयो। तपाईको पनि व्यवस्था ठीक छ। हामीहरूको तपाईहरुको के छ? मेरो त अलिकति छ कि सबै आउँछ त ठीक हुन्छ, लाइक कमेन्ट बढ्छ। जसकारण पढाइ पनि रहेछ, ठट्री पनि रहेछ। तपाईहरुको के छ? ल सुन्नुस्, 2007 साल दिल्ली सम्झौता। राजा होइन महेन्द्रले के गरेको थियो? सबै परिवारलाई लिएर कहाँ गएका थिए? कहाँ गएका थिए? राजा त्रिभुवनले कहाँ गएको थियो? सबै परिवारलाई लिएर हो गइन। अनि त्यसपछि भारत गइसकेको थियो। राणाहरूले विभिन्न किसिमका त्यो गरेका थिए। अनि त्यसपछि के भयो? सब परिवार राजा त्यति बेला गइसकेको थियो अनि
चाहे ज्ञानेन्द्र त्यति बेला 1.5 वर्ष पाउने 2 वर्षको थियो र ज्ञानेन्द्र चाहिँ मामा घर गएको थियो अनि ज्ञानेन्द्र चाहिँ राजगद्दीमा त्यति बेला बसेको थियो अनि राजगद्दीमा बसेको कारण ज्ञानेन्द्र एकचोटि त्यहाँ त्यो राजा बन्यो र एकचोटि फेरि यहाँ राजा बन्यो हो किन वीरेन्द्र पछि 2058 सालको जुन दरबार हत्याकाण्ड थियो 2058 जेठ 19 गते पछि जुन राज तिलक भयो त नेपालको इतिहासमा 2 चोटि राजा बन्ने ज्ञानेन्द्र नै थियो ठीक छ यो अनि दिल्ली सम्झौता भइसकेपछि फेरि प्रजातन्त्र आयो र प्रजातन्त्र पछि फेरि एउटा अर्को संविधान बन्यो नेपालको अन्तरिम शासन विधान 2007 यसको बारेमा लेख्नुस् यसमा 7 भाग ठीक छ 63 दफा 1 अनुसूची देखाइदियो बिहान नि 7 भाग 63 दफा 1 अनुसूची लागू 2007 साल 12वां महीना 29 गते 2007 साल 12वां महीना 29 गते लागू चाहिँ 2007 साल 12 महिना 29 गते यो चाहिँ लागू भएको थियो यो संविधान लागू भएको थियो यसमा राजा त्रिभुवन थिए त्यति बेला त्रिभुवन राजा थिए लागू भएको बेलामा अनि मोहन शमशेर जबरा प्रधानमन्त्री थिए राजा त्रिभुवन थिए त्रिभुवन राजा थिए अनि मोहन शमशेर जबरा प्रधानमन्त्री थिए मोहन शमशेर जबरा त्यति बेला थिए प्रधानमन्त्री थिए प्रधानमन्त्री आउनुस् 6 पटक यो संशोधन भएको थियो यो संविधान 6 पटक संशोधन भएको थियो 6 पटक के भएको थियो संशोधन भएको थियो संशोधन भएको थियो यो संविधान 6 पटक संशोधन भएको थियो संशोधन बुझ्नुहुन्छ नि हैन नयाँ कुराहरु थपाउनु फेरि पहिला कुरालाई हटाउनु हैन नयाँ कुराहरु 6 चोटि संशोधन भएको थियो यसमा मौलिक हक कतिवटा थियो 7 वटा मौलिक हक थियो यो संविधानमा मौलिक हक कतिवटा थियो मौलिक हक कतिवटा थियो 7 वटा थियो मौलिक हक थियो मताधिकार यो 21 वर्षलाई दिएको थियो मताधिकार 21 वर्षलाई दिएको थियो 21 वर्षलाई लेख्नुस् बताइदिरहेछु लेख्नु भएन सर लेख्नु भयो ल सुन्नुस् यो नेपालको अन्तरिम शासन विधान 2007 आयो जब पदम शमशेर 2004 में बनाएको संविधान जुन थियो त्यो संविधान चाहिँ लागू भएको थिएन नेपाल सरकारको वैधानिक कानून अनि त्यसपछि दिल्ली सम्झौता भयो जुन फागुन 1 गते हैन भारतको त्रिपक्षीय सम्झौता पनि बनिन्छ कांग्रेसका मानिस थिए राणा थिए अनि राजाहरू बीच भएको सम्झौताले दिल्लीलाई किन त्रिपक्षीय सम्झौता पनि बनिन्छ त्यो त्रिपक्षीय सम्झौता पछि फेरि नेपालमा आएर नेपालको अन्तरिम शासन विधान 2007 बन्यो अनि यो चाहिँ लागू 2007 12 महिना 29 गते भयो त्यसपछि राजा त्यति बेला त्रिभुवन थिए मोहन शमशेर जबरा चाहिँ त्यति बेला प्रधानमन्त्री थिए यो संविधान चाहिँ 6 पटक संशोधन भएका थिए मौलिक हक भने त्यति बेलाको त्यो नेपाली जनताहरुलाई कुन हक थिए मौलिक हक भनेको व्यक्तिले पाउने हक नेपाल देशका त्यो राज्यका जनताले के हक पाइरहेका छ त्यसलाई मौलिक हक भनिन्छ र त्यति बेला यो 7 वटा मौलिक हक थिए र मताधिकार भनेको 21 वर्षको व्यक्तिले त्यति बेला भोट खसाल्ने अधिकार थियो जबकि अहिले कति वर्ष छ 18 वर्ष छ अहिले 18 वर्ष छ अहिलेको मताधिकार कति वर्ष छ 18 वर्ष छ त्यति बेला यो छ त अब क्वेशन कस्तो सोधिन्छ नेपालको अन्तरिम शासन विधान 2007 मा को चाहिँ राजा थिए अनि महेन्द्र त्रिभुवन वीरेन्द्र होइन ज्ञानेन्द्र दिन सक्छ वा नेपालको अन्तरिम शासन विधान कति चोटि संशोधन भएको थिए अप्सनमा दिन्छ 7 8 9 10 वा कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो वा यो सिम्पल न भयो जटिलमा के सोधिन्छ 3 4 वटा क्रमिक रूपले संविधानको नाम दिइन्छ भन्छ कुन जो यहाँ 6 पटक 7 पटक 8 पटक हुन्छ नि अनि भन्छ कुन संविधान कति पटक संशोधन भएको थियो तलको कथनहरु मध्ये विचार गर्नुहोस् ठीक छ वा कुनै बेला प्रधानमन्त्री सोधिन्छ
वा कुनै बेला राजाहरूको बारेमा सोधिन्छ, वा कुनै बेला कतिचोटि संशोधन भएको थियो, वा कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो। कन्सेप्ट क्लियर छ? अर्को लेख्नुहोस् 3 नम्बरमा। हजुर यो सोध्दैन, यो मात्र यो मौलिक हक 7वटा थियो, त्यति सोध्दैन मौलिक हक। यो सोध्न सक्छ कि नेपालको इतिहासमा सबैभन्दा बढी मौलिक हक भएको संविधान कुन हो? त नेपालको संविधान, जुन अहिलेको संविधान छ, कतिवटा मौलिक हक छ? 41 कहाँ छ? 31वटा मौलिक हक छ। यो सोच छ कि नेपालको हालको संविधानमा सबैभन्दा बढी मौलिक हक भएको संविधान कुन हो? त यो स्वच्छसँग बाँच्न पाउने अधिकार होइन, छैन, सबैले शिक्षाको अधिकार छैन, खाने पानीको अधिकार, यो 31वटा मौलिक हकको अधिकार छ। त्यसैले यो संविधानलाई जनताको संविधान पनि भनिन्छ र नेपालको इतिहासमा पहिलोचोटि संविधान सभाबाट पारित भएको संविधान भनिन्छ। बाँकी प्रधानमन्त्रीले बनाएको छ, बाँकी चाहिँ योभन्दा पहिलाको संविधान राजाले बनाएको थियो, कुनै लोकतान्त्रिक मानिसहरूले बनाए, प्रजातन्त्रको अन्त गरेर बनाइयो, होइन? त्यसपछि तर यो संविधान चाहिँ यो संविधान सभाबाट पारित भएको नेपालको पहिलो संविधान थियो, हालको जुन संविधान छ। अब 3 नम्बरमा लेख्नुहोस्, नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015। हैच दिनुस्, लेख्नुस् यसको 10 भाग 77 धारा, 10वटा भाग 77वटा धारा थियो यसमा। त्यस्तै लागू 2015 11/1, लागू चाहिँ 2015 11 महिना 1 गते यो लागू भएको थियो संविधान। राजा महेन्द्र वीर विक्रम, राजा महेन्द्र थिए त्यति बेला, राजा महेन्द्र वीर विक्रम, राजा महेन्द्र वीर विक्रम, राजा चाहिँ महेन्द्र वीर विक्रम, वीर विक्रम। प्रधानमन्त्री त्यति बेला को थियो? सुवर्ण शमशेर जबरा। प्रधानमन्त्री त्यति बेला को थियो? सुवर्ण शमशेर जबरा थियो त्यति बेला प्रधानमन्त्री। प्रधानमन्त्री सुवर्ण शमशेर जबरा थियो। यो संविधान चाहिँ 8वटा मौलिक हक थियो। यो संविधानमा मौलिक हक कतिवटा थियो? 8वटा मौलिक हकको व्यवस्था गरिएको थियो। मौलिक हकको व्यवस्था गरिएको थियो, व्यवस्था गरिएको थियो। यो संशोधन भएको थिएन, यो संविधान संशोधन भएको थिएन। लेख्नुस्, यो संविधान संशोधन भएको थिएन, यो संविधान संशोधन भएको थिएन। यो संविधान चाहिँ यो संविधान संशोधन भएको थिएन। ठीक छ। यसमा मताधिकार 21 वर्ष थियो। मताधिकार 21 वर्ष। मताधिकार कति थियो? 21 वर्ष। मताधिकार कति हो? 21 वर्ष। लेख्नुभयो? मताधिकार 21 वर्ष। ठीक छ। अनि मौलिक हक 8वटा थियो। भइहाल्यो। ठीक छ। हेर्नुस् त, राजा चाहिँ चेन्ज भयो, प्रधानमन्त्री पनि चेन्ज, फरक भयो, परिवर्तन भयो, मौलिक हक पनि परिवर्तन भयो, संविधान चाहिँ यो संशोधन भएको थिएन। अर्को लेख्नुस् 4 नम्बरमा, नेपालको संविधान 2019। नेपालको संविधान 2019। नेपालको संविधान 2019। नेपालको संविधान 2019। ल अब यसको बारेमा, यो 4वां संविधान हो।
नेपालको संविधान 2019 हालको संविधान पनि नेपालको संविधान, तर यसमा यत्रो मात्र नेपालको संविधान। ठीक छ, अर्को लेख्नु यसको बारेमा। 20 भाग, यसमा 20 वटा भाग थियो, 97 वटा धारा थियो, 6 वटा अनुसूची थियो। 20 भाग, भाग कतिवटा थियो? 20 वटा। ठीक छ, कतिवटा भाग थियो? 20 वटा। 97 वटा धारा थियो। 96 वटा, बिहान कति 96 थियो न? 96 वटा धारा थियो, 6 वटा अनुसूची। अनुसूची कतिवटा थियो? 6 वटा। ठीक छ, यसमा पनि मताधिकार 21 वर्ष नै थियो। मताधिकार 21 वर्ष थियो। मताधिकार मताधिकार बस यही मताधिकार रेकर्ड भइरहेको थियो। मेरो फोन उठाइरहेको थिएन, बाहिर त आएर हेरेको थियो तिमीले, तिमी थिएनौ, आइ थिएन बाहिर एकचोटि हेर्न। मताधिकार 21 वर्ष, मताधिकार 21 वर्ष। ठीक छ, मताधिकार कति थियो? 21 वर्षको व्यक्तिले थियो। यो 3 पटक संशोधन भएको थियो। कति पटक संशोधन भएको थियो? 3 पटक संशोधन भएको थियो। 3 पटक संशोधन, यो 3 पटक संशोधन भएको थियो। यो संविधान चाहिँ नेपालको संविधान 2019 3 पटक के भएको थियो? संशोधन भएको थियो। 9 वटा मौलिक हकको व्यवस्था गरिएको थियो। कतिवटा मौलिक हकको व्यवस्था गरिएको थियो? 9 वटा मौलिक हकको व्यवस्था गरिएको थियो। मौलिक हकको व्यवस्था गरिएको थियो। व्यवस्था गरिएको थियो। ठीक छ, तपाईँ किन लेखिरहनु भएको छैन? मैले समझमा आएन। मेहनत गर्नुहोस् अलिकति। प्रकृतिको काम हो चिसो आइरहन्छ, प्रकृतिको काम हो गर्मी आइरहन्छ, हामीहरूको काम हो आइराख्नु, होइन? अब हेर्नुहोस्, उहाँले भर्खर आउनुभयो, सुरु गरिदिनु भयो लेख्न। जहाँसम्म जहीँदेखि छ त्यहीँदेखि लेख्न सुरु गरिदिनु भयो। लगनशीलताले पढ्नुहोस् प्लिज भनिरहेको छु, तपाईँको लागि नै भनिरहेको छु, होइन? राम्रोसँग लगनशीलता लगाउनुहोस् प्लिज। यो के जरे जीके कथा जस्तो सुनेपछि यादै हुँदैन। घरमा गएर यसले गणन गर्नु होला। र 2007 सालको क्वेशनले एनालाइसिस गर्न धेरैचोटि क्वेशन सोधेको छ। तल दिएका कथनहरूमा विचार गर्नुहोस्। तल दिएका कथनहरूमा कुन सत्य हो, कुन झुटो हो, कुन होइन, अमिल्दो जोडा कुन हो, वा कुन बेला कतिको मताधिकार थियो, यो धेरै पटक क्वेशन सोधेको छ। ल, त नेपालको संविधान 2019 जब आयो त्यति बेला यसमा भाग चाहिँ 20, धारा 96, मताधिकार चाहिँ 21 वर्ष दिएको थियो। यो संविधान 3 पटक संशोधन भएको थियो। 9 वटा मौलिक हकको व्यवस्था गरिएको थियो। कन्सेप्ट क्लियर छ? ठीक छ, अर्को लेख्नुहोस्। राजा महेन्द्र लेखाएको नि आई 2019 9 महिना 1 गते लागू भएको थियो। लागू कब भएको थियो? 2019 9 महिना 1 गते यो लागू भएको थियो। आज पृथ्वी जयन्ती। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? हाल्न सक्छ क्वेशन। 17/7/9 पौष 27 गते। 17/7/9 पौष 27 गते। अनि मृत्यु चाहिँ 1831 माघ 1 गते। पृथ्वीनारायण शाहको जन्म 17/7/9 विक्रम संवत 17/7/9 पौष 27 गते भएको थियो, जुन आज हो। मृत्यु चाहिँ 1831 होइन, 1831 अरु माघ 1 गते जन्म भनेको भने न। 17/7/9 पुष 27 गते। 17/7/9 लेख्न आइरहेको छैन। 17/7/9 पौष 27 गते आएन। यस्तो झाउ हुन्छ याद गर्नमा। 1700 होइन, 1700 कति 79 भन्नमा इजी भएन। त्यही भएर मैले आफ्नो जमानामा याद गरेँ। 17/7/9 पौष 27 गते जाडोको महिनामा। 1831 माघ 1 गते खिचडीको दिन काम खत्म। जाडोको महिनामा, जाडोमा जन्मनु भएको थियो, जाडोमा मर्नु भएको थियो। बुवाको नाम नरभूपाल शाह थियो। ठीक छ, उस 6 दिन सुत्दा कुरा चाहिँ यता सक्दैन। मृत्यु हो 27 गते। आज होइन 27 गते पृथ्वी जयन्ती।
जीके यस्तो कुरा एउटा समात्नु हुन्छ त फेरि कहाँसम्म इतिहास जान्छ। पृथ्वीनारायण शाहको बारेमा यति कुरा छ। आउँछु फेरि आइसकेपछि अनि जीके पाउँछु ल। हजुर 1831 माघ 1 गते ल। अब लेख्नुहोस् नेपाल अधिराज्यको संविधान 2042 आयो। अब नेपाल अधिराज्यको संविधान 2042 को बारेमा लेख्नुहोस्। नेपाल अधिराज्यको संविधान 2042 नेपाल नेपाल अधिराज्यको संविधान 2047 सॉरी 42 मिस्टेकले भनिए सॉरी। नेपाल अधिराज्यको संविधान 2047 भएको थियो सॉरी 42 मा थिएन ल। यसमा लेख्नुहोस् 23 भाग 23 वटा भाग 133 वटा धारा 23 भाग 133 धारा 3 वटा अनुसूची 23 भाग 133 धारा अनि 3 वटा अनुसूची 3 वटा अनुसूची लागू भएको मिति 47/7/23 47/7/23 मा लागू भएको थियो यो संविधान। त्यसपछि यसमा लेख्नुहोस् वीरेन्द्र वीर विक्रम राजा वीरेन्द्र वीर विक्रम त्यति बेला राजा। प्रधानमन्त्री लेखिदिनुहोस् कृष्ण प्रसाद भट्टराई। प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। संशोधन भएको थिएन यो संविधान। यो संविधान चाहिँ संशोधन भएको थिएन। त याद गर्नु होला नेपालको इतिहासमा कुन दुईवटा संविधान चाहिँ संशोधन भएको छैन। यो पनि क्वेशन सोधिन्छ। नेपालमा कतिवटा नेपालको संविधानको विकास क्रममा कतिवटा संविधान चाहिँ संशोधन भएको थिएन। अब भनिन्छ एउटा दुईटा होइन तीनटा चारटा यो पनि दिन सक्छ। वा तल दिएका संविधानहरूमध्ये कुन संविधान एक पटक पनि संशोधन भएको थिएन त तपाईहरु यही लेख्नु होला। ठीक छ दुई चोटीमा कुन कुन संशोधन नभएको छ भनेर। यसमा राजा के थिए वीरेन्द्र र यसमा चाहिँ लेख्दिनुस् मताधिकार 18 वर्ष भयो। कृष्ण प्रसाद सिटौला कृष्ण प्रसाद भट्टराई मताधिकार 18 वर्ष। मताधिकार मत दिने अधिकार भोट दिने अधिकार 18 वर्षमा लागू भयो यही संविधानदेखि। मताधिकार वीरेन्द्र आयो नि अनि 18 वर्ष लागू गरिदिएको। अब 18 वर्षको सबैजनाले के गर्न सक्छ भोट दिन सक्छ मताधिकार गर्न सक्छ। तर WHO को हिसाबले वर्ल्ड हेल्थ अर्गनाइजेसन को हिसाबले किशोरावस्था भनेको कति वर्षले मानेको छ। बिहानवाला कुन बताउनु होला बिहानवाला ब्याच होला कति वर्षलाई 10 देखि 19 वर्षलाई WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन जसको प्रधान कार्यालय स्विट्जरल्यान्ड को कहाँ छ जेनेभामा छ उसले किशोरा किशोरीको अवस्था भनेको 10 वर्षदेखि लिएर 19 वर्ष मानेको छ। क्वेशन्स कहीं तपाईको हेल्थमा राख्न सक्छ। ठीक छ। अनि मताधिकार यसमा कति वर्ष थियो 18 वर्ष थियो। राजा चाहिँ को थियो वीरेन्द्र थियो। यसमा लेख्दिनुस् 13 वटा मौलिक हकको व्यवस्था गरिएको थियो। यसमा कतिवटा 13 वटा मौलिक हक 13 वटा मौलिक हकको व्यवस्था गरिएको थियो। हो अब आउनुस् हाम्रो नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 नेपालको अन्तरिम संविधान 2063 लेखेर हेडिङ दिनुस्। नेपालको अन्तरिम संविधान नेपालको अन्तरिम संविधान 2063 हेडिङ दिनुस् अनि ह्याच दिनुस् तल। नेपालको अन्तरिम संविधान 2063 25 भाग 167 वटा धारा। यसमा 25 वटा भाग थियो 167 वटा धारा थियो। भाग चाहिँ 25 वटा थियो 167 वटा धारा थियो।
67 धारा थियो, अनुसूची चाहिँ 4 थियो। अनुसूची चाहिँ कतिवटा थियो? 4 थियो यसमा, यो संविधानमा। 2063 10/1 मा लागू भएको थियो। 2063 10वां महिना 1 गते लागू भएको थियो यो संविधान। 2063 10/1 मा लागू भएको थियो। राजा ज्ञानेन्द्र, त्यति बेला राजा थियो ज्ञानेन्द्र, अनि गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, राजा ज्ञानेन्द्र अनि गिरिजा प्रसाद कोइराला के थिए? प्रधानमन्त्री। गिरिजा प्रसाद चाहिँ को थियो? त्यति बेला प्रधानमन्त्री थिए। यो 12 पटक चाहिँ संशोधन भएको थियो। सबैभन्दा बढी संशोधन भएको संविधान यही थियो। नेपालको इतिहासमा सबैभन्दा बढी चोटि संशोधन भएको इतिहासको थियो, संविधानको थियो यही नेपालको अन्तरिम संविधान 2063। यसमा 12 चोटि यो के भएको थियो? संशोधन भएको थियो। यो पनि याद गर्नु होला। राजा चाहिँ ज्ञानेन्द्र, ज्ञानेन्द्र आएको बेलामा कति काण्ड भएको थियो? त त्यसैले यो 12 चोटि भएको थियो। आफ्नो दिमाग हो, जुन तरिकाले याद हुन्छ त्यो तरिकाले याद गर्नु होला। जरुरी छैन कि यस्तै याद हुन्छ। अब जसमा सबैभन्दा बढी मैले याद के गरेको छु, सबैभन्दा बढी कुन संविधान? त ज्ञानेन्द्र वाला संविधान। किनभने इतिहासमा ज्ञानेन्द्रले कति अस्ति झै झगडा के भएको थियो। जसकारण ज्ञानेन्द्र जब थियो, अब वीरेन्द्र राजा जहिले पनि राम्रो मान्छे काम गर्ने, वीरेन्द्र बेचारा आउनुभयो याद गर्ने तरिका, तब मताधिकारलाई 18 वर्ष गरिदिनु भयो र आफ्नो कालको जुन संविधान थियो एकचोटि पनि संविधानको गर्न दिनु भएन, संशोधन गर्न दिनु भएन। राम्रो मान्छे राम्रै गर्यो। यस्तो याद गर्ने तरिका जरुरी छैन। यो कुरा जरुरी छैन कि यो मात्रमा आफ्नो दिमागलाई, माइन्डलाई भनिरहेको छु कसरी याद गर्न सोच्नको लागि। जरुरी थोरै छ कि ज्ञानेन्द्र नराम्रो नै हो कि न? यो कुरा जरुरी छैन। एउटा मतलब आफ्नो तरिका मैले लगाएको याद गरेको। यसो लेखिदिनुस्। 18 वर्ष मताधिकार, यसमा पनि 18 वर्ष थियो। 18 वर्ष मताधिकार थियो। 18 वर्षको मताधिकार लिएको थियो अनि 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो। यसमा 21वटा मौलिक हक थियो। त्यही बेला भनिदिनु त, मौलिक हकको व्यवस्था थियो। फेरि भनिदिन्छु ल, मौलिक हकको व्यवस्था गरिएको थियो। नेपालको जुन जनताहरू छ नि, त्यो जनताहरूको लागि नेपाल जुन यो संविधान छ के को व्यवस्था गरिएको छ। जस्तैमा निशुल्क शिक्षाको व्यवस्था, स्वतन्त्रतासँग बाँच्ने हक, अपमान कोही गर्दैन यस्तो किसिमको हक हुँदैन, स्वच्छ वातावरणमा बाँच्ने अधिकार होइन, यस्तो हकका व्यवस्था 21वटा थियो। अब आउनुहोस् लास्टमा नेपालको संविधान, हाम्रो संविधान, नेपालको संविधान। अब हाम्रो यो अहिलेको वर्तमानको संविधान, नेपालको संविधान। नेपालको संविधान 2072 मा लेख्नु होला। यो नाम यो भर्खर भने न तपाईँ आउनु भएको थिएन। यो संविधानको नाम मात्र नेपालको संविधान 2072 होइन। सोधिन्छ क्वेशन वर्तमानको संविधानको नाम के हो त मात्र आउँछ अप्सनमा नेपालको संविधान, त त्यो एन्सर हुन्छ। फेरि अप्सनमा दिएको हुन्छ नेपालको संविधान 2072, त्यो हुँदैन। यो संविधानको नाम चाहिँ नेपालको संविधान। लेख्नुस् नेपालको संविधान, संविधान 2072 मा लेख्नु होला। यो कहिले लागू भएको थियो? 2072 छौगा 3 गते लेख्नुस् यो लागू भएको। यसमा बढी म चुपचाप बसिरहेको छु किनभने यो हालको संविधान हो नि, यही तपाईहरुले पढ्नु छ, त्यही भएर म अलिकति न्युट्रल छु यसमा। हजुर कति याद छ नि वर्तमान संविधान कहिले लागू भएको थियो? सबको त्यही बेला चिल्लाएर लेख्वा, यसको लागि किन चुप भइहाल्छ? अलिकति लेख्नु त तपाई, याद त हुनु पर्यो। 2 महिना पछि तपाईको एक्जाम छ फाइनल, वर्तमान संविधान लागू भएको डेट थाहा छैन, गलत कुरा होइन हो। यो त याद हुनु पर्यो नि, वर्तमानको संविधान हो। 31वटा मौलिक हक, 31वटा मौलिक हक, मताधिकार 18 वर्ष, प्रधानमन्त्री त्यति बेला सुशील कोइराला थियो, सुशील कोइराला प्रधानमन्त्री। वटा मौलिक हक, 35 भाग, 35वटा भाग थियो, 308वटा धारा थियो, 9वटा अनुसूची थियो। यी सबै याद हुनु पर्यो नि त। 35 भाग,
308 धारा धारा 9 अनुसूची अनुसूची ल 35 भाग 308 धारा 9 अनुसूची थियो। सुशील कोइराला त्यति बेला प्रधानमन्त्री थिए। प्रधानमन्त्री लेख्दिनु सुशील कोइराला भयो। मताधिकार कति 18 वर्ष। दुईचोटि संशोधन भएको थियो यो संविधान। दुईचोटि संशोधन भएको थियो। दुपटक संशोधन भएको थियो। हाल समयमा यो संविधान दुईचोटि संशोधन भएको छ। यो इम्पोर्टेन्ट क्वेशन हो। अहिलेसम्मको सबैभन्दा इम्पोर्टेन्ट क्वेशन यसमा वर्तमानमा के सोध्न सक्छ, हालको संविधान वा नेपालको संविधान कतिचोटि संशोधन भएको छ? दुईचोटि। त अहिले पनि समस्या समाधान भएन। त दुईटाको मिति याद गर्नु पर्यो। त्यहाँ पनि समस्या समाधान भएन। त्यो कुन कुन धारा भएको थियो यहाँसम्म ठिक छ। ठिक छ। कतिचोटि सिम्पल, कुन कुन डेटमा यहाँसम्म ठिक छ। अलिकति डिपमा जानुस् कुन कुन धारा पनि चेन्ज भएको थियो। ठिक छ। आ धेरै डिपमा अफिसर लेभलको वा सहसचिव लेभलको एक्जाममा वा अधिकृत लेभलमा धेरै डिपमा कहीं सोध्यो आजसम्म भने त्यो कुन धारामा कुन कुनको व्यवस्था गरिएको थियो। ठिक छ। जुन धारा संशोधन भएको थियो त्यो के को व्यवस्था गरिएको थियो त हामीले कमसे कममा त कतिचोटि संशोधन? दुईचोटि। तर पनि अलिकति म अझ डिपमा जान्छु, दुईटैको डेट लेखाउँछु र अलिकति अझ डिपमा जान्छु कुन कुन धारा संशोधन भएको थियो। ठिक छ। पहिलो संशोधन लेख्नुस्। यो संविधानको पहिलो संशोधन 2072 साल फागुन 16 गते भएको थियो। 2072 साल फागुन 16 गते पहिलो संशोधन। पहिलो संशोधन 2072 साल फागुन महीनाको कति गते? 16 गते भएको थियो यो संविधान। अब लेख्नुस् कुन कुन धारा भएको थियो यसमा? कुन कुन धारा भएको थियो? 42, 84, 42 त्यसपछि 84, 286 हो गई ना? 286, 84 ठीक छ। 42 ठीक छ। ल पहिलोचोटि हाम्रो यो जुन संविधान चाहिँ कहिले भएको थियो संशोधन? 2072 साल फागुनको 16 गते। कुन कुन धारा भएको थियो? 42 अनि 84 अनि 286। यस्तो याद गर्नु होला। 42 दुना 84 होइन, आ 84 पछि जोड दियो त 86। यस्तो पनि याद। यो त अलि धेरै डिपमा गइसके। सोध्न नर्मलमा आउँछ भने कतिचोटि संविधान त्यो भएको थियो होइन, डेट कहीं सोध्न सक्छ वा कति पटक संशोधन भएको छ। तर पनि यहाँ लेखिदिनुस्। अब यो दोस्रोचोटि संशोधन 2077 साल असार 4 गते। 2077 साल दोस्रो संशोधन असार 4 गते दोस्रो। हाँ 2077 साल असार 4 गते। यसमा अनुसूची 3 के भएको थियो? अनुसूची 3 जुन थियो त्यो के भएको थियो? परिवर्तन गरिएको थियो। अनुसूची 3 अनुसूची 3 ठीक छ। यतिसम्म रहन दिनुस्। अब आउनुस् हाम्रो नेपालको संविधानको थप विशेषता। ठीक छ। यहाँसम्म सुन्नुस्। यहाँसम्म मैले यो पढाए। यो पढाएको बात तपाईले नायब सुब्बा, खरिदार, असै, नेपालको शिक्षक सेवा आयोग, लाइसेन्स, संविधान त कसैमा छ, खाद्य संस्था अहिले भ्याकेन्सी खुलेको छ नि। अहिले आज फेरि भ्याकेन्सी खुल्यो खाद्य संस्थानमा। नेपालको खाद्य संस्थानमा आज भ्याकेन्सी खुल्यो र एकचोटि खाद्य संस्थानमा जागिर भयो त केहीको आवश्यकता पर्दैन। फेरि नासुको भ्याकेन्सी खुलेको छ। कर्णाली प्रदेशको पनि नासुको भ्याकेन्सी खुलेको छ। नायब सुब्बा देशको 2टा मात्र पेपर छ। कतिवटा पेपर छ? 2टा। जबकि अलरेडी अरूको कति छ? 3टा छ। फर्स्ट, सेकेन्ड अनि थर्ड। पहिलो पत्र, दोस्रो पत्र, तेस्रो पत्र। तर कर्णालीको मात्र 2टा छ। फर्स्टमा आईक्यू जीके अनि सेकेन्डमा एउटा सेवा सम्बन्धी रिटेन छ। त्यसपछि सुब्बाको जागिरमा अहिले धेरै भ्याकेन्सी खुलेको छ। फेरि अरू पनि प्रदेशको भ्याकेन्सी खुल्छ। जसकारण संविधान नछुट्याउनु होला। आ तपाईहरुमा भनेको छ यो तपाईहरुको सीएमए अनमिक यो मात्र हालको संविधान पढाइदिनको लागि अनि मात्र भाग 1 2 3 4 5 त मैले त्यहीसम्म पढाएर संविधान खत्म गर्दिन्थे।
तर मैले क्लासमा अस्ति नै के भनेको थिएँ, जबसम्म म सेटिस्फाई हुँदैन तबसम्म क्लास कन्टिन्यू गराइरहेको हुन्छु। जरुरी छैन कि यहीँबाट सोधिदिन्छ सबैभन्दा पुरानो संविधान कुन हो। जब बस्नुहुन्छ इक्जाममा क्वेसन्स मिल्छ नि तब सरले खोज्नुहुन्छ कि हो सर कहाँको हुनुहुन्थ्यो, याद आउँछ कि सर वास्तवमा हुनुहुन्थ्यो। होइन, जब एउटा पनि क्वेसन मिल्दैन त पैसा, कोचिङ, तपाईँको मेहनत, मेरो मेहनत सब बेकार जान्छ। त्यसकारण म चाहन्छु कि बस्नुहोस् त क्वेसन मिलोस्, यस्तो तरिकाले पढाउँछु। कुरा बुझिरहनु भएछ? अर्को लेख्नुहोस्। अब नेपालको, अब यो संविधानको कुछ बारेमा लेख्नुहोस्। नेपालको संविधान, अब फेरि हेडिङ अर्को दिनुहोस्, नेपालको संविधान लेख्नुहोस्। नेपालको संविधान, ठीक छ। अब यसमा लेखिदिनुहोस् अलिकति जुन पढ्नु छ। नाम नेपालको संविधान, यसको नाम नेपालको संविधान। लाइन यति किन आइरहेको छैन? धेरै काटिसकेको, उताबाट कहीँ त्यो गरिदिएको छ। लाइन चाहिँ त होला नि त। हेलो, लाइन अपने लोन कटले बानी, लाइन अपने लोन कटनी हो। हाँ, दिन लाइन कुनै कुनै बेला नबोलिकन काम खराब हुन्छ, कुनै कुनै बेला बोलिकन काम खराब हुन्छ। अब कहाँ बोल्नु छ कहाँ बोल्नु छैन, होइन? तपाईँ हिजो आउनुभयो थियो, अस्ति तपाईँ आउनुभयो थियो अस्ति। मोबाइल एउटा यस्तो डिभाइस हो जसले पढाइले के गरिदिन्छ, चकनाचुर गरिदिन्छ। यो कसको बनाइ हो? गिरी सरको हुन्छ। यो कसको बनाइ हो तपाईँ बताउनुहोस्। जिब्रो एउटा यस्तो छुरी हो, रगत न निकालिकन टुक्रा टुक्रा पारिदिन्छ। कसको बनाइ हो? गौतम बुद्धको। भन्नुहोस्, बस्नुहोस्। धन्यवाद। धर्म र संस्कृतिमा गौतम बुद्धको पढाएको थिएँ। एक दुईजनाको फोन आइरहे त निरन्तर गइरहनु भएको थियो, त मैले यो भनाइ भनेको थिएँ कि मोबाइल एउटा यस्तो डिभाइस हो कि पढाइलाई चकनाचुर गरिदिन्छ। ल लेख्नुहोस् त। विशेषता, यो संविधानको विशेषता। संविधान सभाबाट पारित भएको पहिलो संविधान, संविधान सभाबाट पारित भएको पहिलो संविधान, संविधान सभाबाट पारित भएको पहिलो संविधान, पहिलो संविधान हो यो। नेपालको इतिहासमा पहिलो यस्तो यो संविधान हो जुन संविधान सभाबाट पारित भएको छ। यो भन्दा पहिला कुनै पनि संविधान सभाबाट पारित भएको थिएन। तर फेरि देशको कुरा गर्ने हो भने विश्वमा सबैभन्दा पहिला संविधान सभाबाट पारित भएको पहिलो संविधान कुन हो भने सबभन्दा पहिला कुन थियो? फ्रान्सको। देश कुन थियो? फ्रान्सको संविधान सभाबाट पहिलो पारित भएको संविधान थियो। ठीक छ। अर्को लेख्नुहोस् यसको बारेमा। संरचना माने इसको संरचना 35 भाग संरचना यसको कस्तो संरचना छ त 35 भाग, त्यही कुरा 308 वटा धारा, 9 वटा अनुसूची। राष्ट्रपति को थियो यति बेला? राष्ट्रपति यो संविधानको बेलामा राष्ट्रपति को थियो? डाक्टर रामवरण यादव थियो राष्ट्रपति। लेख्नुहोस्, यो संविधानको बेलामा राष्ट्रपति डाक्टर रामवरण यादव। राष्ट्रपति डाक्टर रामवरण यादव। मधेसी मुलुकको पहिलो प्रधानमन्त्री हो राष्ट्रपति। नेपालको इतिहासमा मधेसी मुलुकबाट गएको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव। ठीक छ। अब लेख्नुहोस् भागमा यसको अलिकति। भाग 5 सम्म तपाईहरुले पढ्नु छ। लेख्नुहोस् भाग 1। भाग 1 5 वटा भाग तपाईले यसमा पढ्नु छ। तपाईको सिलेबसमा 5 वटा भाग दिएको छ पढ्नको लागि। अब लेख्नुहोस् भाग 1। भाग 1 ठीक छ। भाग 1 5 वटा भाग तपाईहरुले पढ्नु पर्छ। भाग 1 मा ठीक छ। यसमा धारा 1 देखि लिएर 9 वटा धारा छ। यसमा भाग 1 मा धारा 1 देखि 9 छ। धारा कतिवटा छ? 1 देखि लिएर कतिवटा? 9 सम्म। ल धारा 1 देखि लिएर 9 वटा धारा यसमा छ। यस भाग 1 मा ठीक छ। धारा 1 देखि 9 सम्मको तपाईलाई म पढाइदिएको छु। एक धारामा के को व्यवस्था गरिएको छ, दुईवटा धारामा के व्यवस्था गरिएको छ। ठीक छ। कुरा बुझिरहनु भयो राम्रोसँग मेरो? तपाईले 5 वटा भाग पढ्नु छ। भाग 1, भाग 2, भाग 3, भाग 4 अनि भाग 5। लिसन टु मी, कोअपरेट गर्नुस्। लास्ट बेन्च यहाँ ध्यान दिनुस्। भाग 5 सम्म पढ्नु छ।
साथै यसपछि तपाईहरुले के पढ्नु छ 9 वटा अनुसूची पनि पढ्नु छ 9 वटा जुन अनुसूची छ त्यो 9 वटा अनुसूचीमा के को व्यवस्था गरिएको छ ठीक छ यति पढाएर पनि समस्या समाधान भएन किनभने मार्केटमा जब जानुहुन्छ त लगभग 200 पेजको 100 पेजको 150 पेजको लगभग संविधानको बुक पनि आएको छ यहाँसम्म मोबाइलमा एप पनि आएको छ नेपालको संविधान एकचोटी त्यसले पनि राम्रोसँग ध्यान दिनु होला सरले संविधान दिनु छ त्यो पनि नोटलाई हेर्दै गर्नु होला मेरो पनि नोटलाई हेर्दै गर्नु होला तपाईको जुन प्रशासनिक कुनै एउटा बुक होला तपाईको आफ्नो निजीकरण त्यो पनि बुक हेर्नु होला विगत 10 वर्षको सोधेको क्वेशन्स पनि हेर्नु होला त्यसपछि कलेक्सन गरेर मात्र नोट बनाएर पढ्नु होला मेहनत त गर्नुपर्छ तपाईहरुले यदि चाहनुहुन्छ कि म बसु सरले नोट लेखाइदिनुहुन्छ म पढिलिन्छु त यो कदापि हुन सक्दैन निर्णय त तपाईले लिनु छ किनभने निर्णयको जुन रिजल्ट आउँछ त्यो स्वयं तपाईको हुन्छ जसकारण रिजल्ट त स्वयं तपाईले निर्णय त तपाईले लिनु छ म निर्णय लिने वाला छैन ठीक छ अब भाग 1 मा धारा 1 देखि 9 धारा 1 मा संविधान मूल कानून 9 एकटा धारा यो भाग 1 को धारा 1 मा के लेखेको छ धारा 1 मा के व्यवस्था गरिएको छ संविधान मूल कानून मूल कानून एक धारामा त्यस्तै अब धारा नलेख्नु सिधै मात्र अब 2 लेख्नुस् धारा 2 मा के व्यवस्था गरिएको छ सार्वभौम सत्ता र राजकीय सत्ता सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा राजकीय सत्ता सार्वभौम सत्ता देशको सार्वभौम सत्ता अनि राजकीय सत्ता धारा 2 मा व्यवस्था गरिएको छ धारा 3 मा के व्यवस्था गरिएको छ राष्ट्र धारा 3 मा राष्ट्र सम्बन्धी राष्ट्र नेपाल राष्ट्रको बारेमा त्यहाँ व्याख्या गरिएको छ राष्ट्र त्यस्तै धारा 4 मा नेपाल राज्यको बारेमा कुरा गरिएको छ धारा 4 मा नेपाल राज्यको बारेमा नेपाल राज्यको बारेमा चर्चा परिचर्चा त्यहाँ गरिएको छ 4 मा त्यस्तै 5 मा राष्ट्रिय हित को कुरा गरिएको छ त्यहाँ राष्ट्रिय हित त्यस्तै 6 मा राष्ट्रभाषा 6 मा राष्ट्रभाषाको बारेमा कुराकानी गरिएको छ राष्ट्रभाषा त्यस्तै 7 मा सरकारी कामकाजको भाषा 7 नम्बरमा सरकारी कामकाजको भाषा सरकारी कामकाजको भाषा कामकाजको भाषा अर्को 8 मा राष्ट्रिय झण्डा 8 मा राष्ट्रिय झण्डाको बारेमा अनि 9 मा राष्ट्रिय गानको बारेमा व्यवस्था गरिएको छ राष्ट्रिय गान हेर्नुस् क्वेशन कस्तो आउँछ बताइदिन्छु सार्नुस् कति बज्यो टाइम 4:12 भइसक्यो छिटो गर्नुस् ठीक छ ल भाग 1 मा होइन क्वेशन कहीं सोध्न सक्छ भाग 1 मा होइन कतिवटा धारा छ त तपाई लेख्नु होला भाग 1 मा दिदिन्छ अप्सन त तपाई लेख्नु होला भाग 1 मा 9 वटा धारा छ ठीक छ यस्तो क्वेशन आउन सक्छ भने लेखिदिनु होला कहीं सोधिन्छ संविधानको भाग 1 को होइन धारा 3 मा के सम्बन्धी व्यवस्था गरिएको छ दिदिन्छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाल राज्य राष्ट्रिय गान अनि राष्ट्र त यो याद गर्नु होला ठीक छ यस्तो यानी कि 5 वटा भागको मैले एउटा भागको लेखाए यस्तै तपाईले जुन नोट त्यहाँ दिएको छ त्यसमा 5 वटा भागको धेरै धेरै जुन धाराहरू छ सबको बारेमा लाइन बाइ लाइन लेखेको छ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ राष्ट्रगान आइसक्यो राष्ट्रिय झण्डा आइसक्यो सार्वभौम सत्ताको कुरा आइसक्यो राष्ट्रको कुरा आइसक्यो मैले लेखाइदिए अरुको पनि अरु भागमा दिएको छ त कम से कम हामी यति लेख लियौ कि भाग 2 मा कतिवटा धारा छ घरमा गएर धारा लेखे गर्नु होला पढ्नु होला लेख्नुस् भाग 2 6 वटा धारा छ भाग 2 मा कतिवटा धारा छ 6 वटा
भाग 2 में कतिवटा धारा छ 6 वटा कहाँदेखि कहाँसम्म कोही मान्छ भने 10 देखि 15 सम्म 10 देखि 15 कन्फ्युजन में चौकी 10 देखि 15 भनेको त 5 भयो 10 देखि 15 सम्म धारा छ भाग 2 में भाग 2 में 15 10 देखि 15 वटा कतिवटा धारा भयो यसमा कतिवटा धारा भयो कतिवटा भयो 6 वटा त त्यसैमा त जनरल हेरिरहेछ 10 5 15 होइन हेरिरहेछ 10 5 15 होइन 6 वटा छ हो किनभने अप्सनल में त सीमित में स्टैटिक्स चैप्टर पढेर आउनु भएको होला तथ्याङ्क शास्त्र यो कन्टिन्युअस डाटा हो 10 to 15 यानी कि 10 ले पनि लिएर त 10 11 12 13 14 15 कतिवटा भयो आ मोटामोटी गाउँमा भन्नुहुन्छ त 10 मा 15 त 5 को फरक छ होइन त मोटामोटीमा पढाइमा बडा फरक छ दिमाग मोटो जो त कहाँ नाम निस्किन्छ दिमागले पतलो गर्नुपर्छ बुझ्नु भयो त भाग 3 मा होइन त्यो अब लेख्नु होला त्यसपछि आफ्नो एकचोटि हेर्नु होला नोट्स भइसकेको छ भाग 3 मा धारा 16 देखि धारा 48 सम्म छ धारा 16 देखि धारा 48 सम्म भाग 3 मा छ 16 देखि 48 सम्म माने 16 देखि लिएर 16 17 18 19 20 48 सम्म जुन धाराहरू छ नि यो भाग 3 मा छ ठीक छ अब हेर्नुस् त 16 धारा लेख्ने 17 धारा लेख्ने 18 लेख्ने 19 लेख्ने 48 लेख्ने पोसिबल छ कुनै कीमतमा पोसिबल छैन जसकारण नोट दिएको छ यति लेख्नु होला धारा 4 मा भाग 4 मा धारा 49 देखि लिएर 55 सम्म छ धारा 49 देखि लिएर 55 सम्म छ अनि भाग 5 मा धारा 56 देखि 60 सम्म छ 56 देखि 60 सम्म छ हो 56 देखि 60 सम्म छ ल अब यसको 9 वटा अनुसूची पढ्नु छिटो पढ्नुस् टाइम सक्न लागि 9 वटा अनुसूची लेखेर 9 वटा अनुसूची दिएछ कोर्समा तपाईहरुको पढ्नु पर्छ 9 वटा अनुसूची 1 9 वटा अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा र बनाउने तरिका अनुसूची 1 मा के को व्यवस्था गरिएको छ नेपालको राष्ट्रिय झण्डा अनि बनाउने तरिका अनुसूची 1 अनुसूची 1 मा के दिएको छ नेपालको राष्ट्रिय झण्डा अनि बनाउने तरिका नेपालको राष्ट्रिय झण्डा र बनाउने तरिका यसमा यो छ अनुसूची 2 मा लेख्नुस् नेपालको राष्ट्रिय गान यसमा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ नेपालको राष्ट्रिय गान नेपालको राष्ट्रिय गान त्यस्तै सूची 3 मा नेपालको निशान छाप सूची 3 मा नेपालको निशान छापको व्यवस्था गरिएको छ यसमा त्यस्तै 4 मा प्रदेशमा रहने जिल्ला के हुन्छ तपाईको विचारले यो छोड दिनुस् नेपालको के हुन्छ निशान छाप हुँदैन ठीक छ बुझ्नु भएन लेख्ने बेलामा के हुन्छ नि त फरक नेपालको हुँदैन बुझ्नु भएन नेपालको निशान छाप हाम्रो जन्म भयो तबदेखि लिएर आजसम्म नेपालको निशान छापमा हामी छौं आज जन्मदाता कहाँबाट आउँछ गाउँपालिकाबाट नआउँछ आज छापमा के हुन्छ निशान छापमा नहुन्छ होइन नेपालको निशान छाप लेख्नुस् नेपालको यो कस्तो मार्कर तपाईहरु मलाई समझैमा आउँदैन नेपालको निशान छाप भयो त्यसपछि 4 मा प्रदेशमा रहने जिल्लाको व्यवस्था गरिएको छ यो नेपालको
निशान छाप, निशान छाप। ल 5 मा संघ का अधिकार का सूची, संघ का अधिकार का सूची, संघ का अधिकार, संघ का अधिकार का सूची, अधिकार का सूची, सूची ठीक छ। संघ का अधिकार का सूची कतिवटा सूची छ? संघ को कतिवटा अधिकार छ? कतिवटा? 35 वटा। हेर्नुस् हाम्रो जुन नेपाल 3 तहको सरकार छ नि, संघ, प्रदेश अनि स्थानीय। हेर्नुस् संघलाई 35 वटा अधिकार छ। नेपालको हालको जुन यो संविधान छ त्यो संघलाई कतिवटा अधिकार दिएको छ? 35 वटा अधिकार संघलाई दिएको छ। जस्तैमा सर एउटा अधिकार संघको बताउनुस् त। सर्वोच्च अदालत काठमाडौँ रहनेछ, देशको अन्तिम फैसला, कानुनको अन्तिम व्याख्या सर्वोच्चले गर्नेछ, विश्वविद्यालय सम्बन्धीको सम्पूर्ण परीक्षा संघबाट लिइनेछ, हैन? संघको कर्मचारीको सरुवा बरुवा संघले गर्नेछ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यस्तो संघका व्यवस्थाहरू कतिवटा छ? संघका अधिकार सूची कतिमा? 5 मा छ र संघको कतिवटा अधिकार छ? 35 वटा। 35 वटाको अधिकार संघ लिएर हैन केन्द्रमा बसेको छ, 35 वटा। र त्यसको अधिकारसँग यदि कसैको कानुन लाग्यो भने त्यो अमान्य हुनेछ, हैन? संविधान भनेको देशको मूल कानुन हो र त्यो संविधानबाट यदि कुनै पनि संविधान बाँच्यो भने त्यो कानुन के हुन्छ? के हुन्छ? धराशायी हुन्छ, हटेर जान्छ। जस्तै मानुस् कि गाउँपालिकामा मैले कसैलाई मेरो बाइकले एक्सिडेन्ट भयो र बाइकमा एक्सिडेन्ट भयो कारण गाउँपालिकाको कानुनले भन्दैछ कि यसलाई 1 लाख रुपैयाँ अनि 1 सालको त्यो गरिदिने, हैन? जुर्माना गर्ने वास्ते यस्तो। अनि यो त्यो व्यक्तिले यदि संघमा गयो, सर्वोच्च अदालतमा हाल्यो अनि सर्वोच्च अदालतले भन्यो होइन मुद्दाको लागि 20 वर्ष कैद र 5 लाख जरिवाना, त गाउँपालिकाको जुन मेरो कानुन छ त्यो संविधानसँग टकरायो, बाज्यो भने स्वतः यो तल झरेर जान्छ र संघको कानुन के हुन्छ? कार्यान्वयन हुने जान्छ। त्यसैले संविधान भनेको देशको मूल कानुन हो। ठीक छ? अर्को लेख्नुस् कतिमा? अब 6 मा भएन? प्रदेश का अधिकार, प्रदेश का अधिकार। अब प्रदेश का अधिकार कतिवटा अधिकार छ? प्रदेश नि र प्रदेश का अधिकार कतिवटा प्रदेशको अधिकार छ? 21 वटा। यो नेपालका 7 वटा प्रदेशले 21 वटा अधिकार लिएर बसेको छ। जस्तैमा सर एउटा अधिकार भन्न सक्नुहुन्छ त एउटा अधिकार भन्न यो सकिन्छ कि निजामती लोक सेवा आयोगको जुन हाम्रो प्रदेशको जुन निजामती छ त्यो आफ्नो तरिकाले विज्ञापन खोल्न सकिन्छ, आफ्नो तरिकाले रिजल्ट निकाल्न सकिन्छ, आफ्नो तरिकाले सिभिल सर्भिस बनाउन सकिन्छ। हरेक प्रदेशको लोक सेवा आयोग निजामती ऐन अलग अलग छ। अहिले पनि क्लियर भएन? यस्तो यस्तो अधिकार प्रदेशको कतिवटा छ? 21 वटा प्रदेशको छ। जस्तैमा संघको सुबाको सिलेबस कतिवटा? 3 टा। कोशी प्रदेशले संघको सिलेबस कति राखेको छ? सुबाको 2 टा। कर्णाली प्रदेशले कतिवटा? 2 टा। त्यसमा फेरि संघले प्रदेशलाई केही भन्न सकिदैन किनभने संघको 21 वटा अधिकार मध्ये त्यो अधिकार चाहिँ पर्ने गर्दछ। यानी कि प्रदेशको 21 वटा अधिकार छ। अर्को लेख्नुस् कति नम्बरमा? संघ र प्रदेशका साझा अधिकार 25 वटा छ। संघ र प्रदेशका साझा अधिकार, संघ र प्रदेशका साझा अधिकार, साझा अधिकार कतिवटा छ? 25 वटा छ। जस्तैमा त्यो संघ पनि प्रयोग गर्न सक्छ अधिकार, त्यो संघ पनि प्रदेश अनि संघ र प्रदेश दुईटै मिलेर। ठीक छ? अब यसमा जानुहुन्छ नि संविधानको त्यो बुक मैले जुन भनिरहेछु संविधानको बुकमा ध्यान दिनुस्, सुन्नुस्। संविधानको जब बुकमा जानुहुन्छ वा पीडीएफ डाउनलोड गर्नुहुन्छ यहाँ नोटबाट त यो 25 वटा अधिकारहरू के छन् सबै लेखेको हुन्छ। 25 वटा अधिकारहरू एक्जाममा आओस् या नआओस् त्यो कुरा छैन, अलिकति जानकारी जरुरी छ। त्यसैले नि यति मोटो बुक भइसकेको छ। मैले मात्र भन्दिए संघका अधिकार 35 वटा, तर वास्तवमा त्यो 35 वटा अधिकारहरू के हुन् तपाईको त लेभलको त धेरै ठुलोको कुरा हो, सहसचिवको कुरा हो, तर पनि जानकारी जरुरी पर्छ किनभने संविधानमा सोध्न सरी इन्टरभ्यूमा सोध्न सक्छ। जब इन्टरभ्यूमा तपाई जानुहुन्छ त सोध्न सक्छ संघका अधिकार 35 वटा मध्ये कुनै 10 वटा अधिकार तपाई बताउनुस् वा कुनै 5 वटा अधिकारको बारेमा बताउनुस् त यो सोध्न सक्छ। जसकारण तपाई जब नेपाल सरकारको एउटा कर्मचारी हुनुहुन्छ, कति व्यक्तिले संविधान झाउ लाग्छ त जब देशको मूल कानुनै थाहा छैन त तपाई त्यो कर्मचारीको फाइदा के छ?
जस कारण अरू झ्याउ लागोस् त्यो बेग्लै कुरा हो, झ्याउ मान्नु छैन, झ्याउ लागोस् त्यो छोड दिनुस्। संविधान तपाईले जान्नु पर्छ, संविधान तपाईलाई मान्नु पर्छ, ठीक छ। जस कारण अर्को लेख्नुस्, अर्को 8 नम्बरमा स्थानीय तहको अधिकार 22 वटा, स्थानीय तहको अधिकार 22 वटा, स्थानीय तहको अधिकार 22 वटा। अब अर्को लेख्नुस् 9 नम्बरमा संघ प्रदेश र स्थानीय तहको साझा अधिकार, संघ प्रदेश र स्थानीय तहको, संघ प्रदेश र स्थानीय तहको साझा अधिकार कतिवटा? 15 वटा। संघ, स्थानीय तह र प्रदेशको तीनटैको साझा अधिकार, तीनटै जनाले त्यो अधिकार प्रयोग गर्न सक्छ। कतिवटा छ? 15 वटा छ, ठीक छ, 15 वटा छ, बुझ्नुभयो। अब लगभग लगभग नेपालको संविधान पनि सक्यो हैन। संविधान भनेको देशको मूल कानून हो हैन। नेपालको सरी विश्वको सबभन्दा पहिला लिखित दस्तावेज भनेको म्याग्ना कार्टा थियो। म्याग्ना कार्टादेखि लिएर नेपालको इतिहास तपाईहरुको सिलेबसमा थिएन, तर पनि नेपालको सिलेबसले पनि 7 वटा क्रमिक रूपमा मैले पढाए, सम्झाए, बुझाए, मौलिक हकको बारेमा पनि तपाईहरुले जानकारी गराए र यो भाग 1 देखि लिएर 5 सम्म सिलेबसमा थियो त्यो पनि पढाए, अनुसूची 9 वटा थियो त्यो पनि अनुसूची पढाए। अब आजको क्लास चाहिँ यही सकिन्छ। नेपालको संविधान पनि सक्यो, धर्म र संस्कृति पनि दुईटै तपाईहरु यहाँ सकाइदिनु भयो। नेपालको संविधान र धर्म संस्कृति म प्रशिक्षक विवेक गिरीबाट तपाईहरु दुईटै यहाँ पढ्नुभयो। धन्यवाद सहकार्य गरेकोमा। जान पुग्या छ पढादै खूब मेहनत लाग्छ पढाउनमा।